टोली खबर डट कममा यहाँलाई स्वागत छ। निष्पक्ष र नयाँ समाचारका लागि गण्डकी बेसी मिडिया प्रणालीद्वारा सञ्चालित बोली खबर डट कममा आज हामीले यसै क्षेत्रमा आउँदाखेरि भेटघाटको क्रममा जुरेका बेला विभिन्न चिया गफहरू गर्दै आएका छौँ। यसै क्रममा आज हामीले पाल्पा क्षेत्र नम्बर दुईका सङ्घीय सांसद एवं नेपाल कम्युनिस्ट पार्टी नेकपा समाजवादी एकीकृत समाजवादीका केन्द्रीय कमिटी सदस्य सोमप्रसाद पाण्डेसँग कुराकानी गर्न गइरहेका छौँ। उहाँसँग हामीले अहिलेको राष्ट्रिय राजनीतिक परिवेशका विषयमा कुराकानी गर्नेछौँ। लागौँ उहाँसँग गरौँ कुराकानी। 78 सालको भदौ 2 गते पार्टी दर्ताको निम्ति आवेदन दिनुभयो, म त्यसमा हस्ताक्षर गरेँ। किन गरेँ भन्दाखेरि चाहिँ म हस्ताक्षर गरेँ भनेदेखि म त्यो पक्ष लागेको हुन्छ। अझै पनि एकताको ठाउँ छ, जबसम्म शनाखत हुन्न तबसम्म मैले एकताको निम्ति प्रयत्न गर्नुपर्छ भनेर रघु पन्त र म सल्लाह गऱ्यौँ। अनि त्यसपछि मैले त्यो खालको चाहिँ प्रयत्न गर्नलाई छोडिनँ, मैले सही गरिनँ। अब तपाईँलाई मात्रै अब यो मिडिया मार्फत भनौँ, पार्टी एकताको निम्ति साउनको 5 गतेदेखि भदौको 7 गतेसम्म राष्ट्रपतिलाई मैले समन्वयको निम्ति सल्लाहको निम्ति यसो चाहिँ उहाँसँग राय परामर्शलाई मैले चाहिँ अब धन्नै त्यति बेला चाहिँ अब 1 महिना 2 दिन 32-33 दिनमा मैले राष्ट्रपतिलाई 5 पटक भेटेँ र केपी ओली हाम्रो पार्टी अध्यक्षलाई 5 गते साउनदेखि भदौ 7 गतेसम्म 6 पटक भेटेँ। त्यो अरू कुनै एजेन्डा थिएन, मात्रै पार्टी एकताको निम्ति मेरो प्रयत्न थियो र धेरै कुराहरू कुन्नु पनि लाग्ने अवस्था थियो, तर पछि भत्ती बिग्रियो। अनि मैले जब चाहिँ 7 गते म र रघु पन्त भएर के माधव हाम्रो चाहिँ माधव नेपालको राय परामर्श उहाँको कन्साइन नलिकन सल्लाह नलिकन त होइन, र उहाँ पार्टी एकताको निम्ति तयार देखिनुभयो। 9 गते हुने शनाखतलाई म रोक्छु, तर मलाई चाहिँ ग्यारेन्टी हुनु पऱ्यो पार्टी एकताको निम्ति केपिओली तयार हुनुहुन्छ भन्ने कुरो, र मलाई जुन कारवाही गरिएको छ त्यो कारवाही उभाउनु पऱ्यो 1 नम्बर। 2 नम्बरमा गएर जेठ 2 गते उभौ लागु हुने खालकोमा ग्यारेन्टी गर्नु पऱ्यो। 3 नम्बर म त्यहाँ गइसकेँ सम्मानजनक ढङ्गले काम गर्ने वातावरण भन्दाखेरि चाहिँ अब उहाँले त भन्नुभएन, कुनै स्पेस पनि चाहियो। र त्यसको सँगसँगै भोलि लङ टर्म रूपमा चाहिँ अहिलेको राजनीतिक परिस्थिति र चाहिँ भोलि आउने राजनीतिक परिस्थितिलाई पनि कसरी त्यसको चाहिँ म्यानेज गर्ने व्यवस्थापन गर्ने भन्ने विषयमा ग्यारेन्टी भएदेखि म मिल्न तयार छु भन्ने टाइमलाई माधव नेपालले त्यो सल्लाह दिनुभयो र म मिल्न पनि तयार छु भन्नुभयो। त्यसको रघु पन्त र म चाहिँ केपी ओलीसँग आफ्नो पार्टी अध्यक्षसँग समय माग्यौँ। रातिको 7 गते राति भदौ 7 गते राति 9:30 बजे टाइम मिलेको थियो। 10 बजेबाट हाम्रो कुरा सुरु भयो, अरू साथी त्यहाँ हुनुहुन्थ्यो। 10 बजेदेखि 12:45 बजेसम्म हामी चाहिँ केपी ओली कहाँ बस्यौँ। तर केपी ओलीले अब कारवाही पनि कुकर नगर्ने, अब मैले फेरि पनि बोलाएर माधव नेपाललाई वार्ता गर्ने पक्षमा पनि छैन जस्तो कुरा गर्नुभयो र चाहिँ त्यति धेरै हामी आशावादी भयौँ। हुन त अब हामी हिँड्ने बेलामा ल त्यसपछिदेखि हामी म त अब घोषणा गरेको मान्छे पार्टी एकता गर्छु, पार्टी एकता नगरी माधव नेपाललाई सघाउँछु भनेको त हो मैले, अब म चाहिँ पार्टी माधव नेपालको चाहिँ टिममा जान्छु र वार्ता गर्न आउँछु भनेर अन्तिममा हिँड्ने बेला पनि मैले भने केपी ओलीलाई, र उहाँले चाहिँ होइन त्यो गल्ती नगर्नु होला भन्दै हुनुहुन्थ्यो। त्यस कारण चाहिँ म अलिक पछि यो एकीकृत समाजवादीको सदस्य बन्ने देखिनुको कारण भनेको पार्टी एकताको निम्ति। अब पनि मेरो जुन ठाउँमा बसे पनि मेरो चाहिँ अब पनि प्रयत्न गर्दाखेरि पार्टी एकताको चाहिँ लाग्ने हो र मुलुकको राजनीतिक स्थिरताको निम्ति अहिले चाहिँ साँच्चै भन्ने भने नेपाली कङ्ग्रेस होस् अथवा अरू राजनीतिक पार्टी होस्, पार्टी विभाजन भएकोमा सच्चा राजनीतिक व्यक्तिहरू चाहिँ दुःखी छन्। किन भन्दाखेरि चाहिँ दलीय व्यवस्थामा पार्टी कमजोर हुने भनेको चाहिँ दलीय के अरे यो चाहिँ व्यवस्था नै, तर खास गरी आन्तरिक लडाइँ पार्टी जीवनको आन्तरिक लडाइँ चाहिँ लडिरहनु पर्थ्यो, पार्टी नै फुटाल्नु त गलत हो कि भन्ने धेरैमा कार्यकर्ता छ। अब यो विद्रोह हो, पार्टी फुटेको भन्दा पनि यो विद्रोह हो। कहिलेकाहीँ के हुन्छ भने अब भने नि माधव कुमारले 2 गते पार्टी दर्ता गरिसकेपछि अनि 7 गते हामीसँग कुरा गर्दाखेरि यो त दबाब दिन पनि हो, त्यस कारण चाहिँ ठिक छ पार्टी एकता हुन्छ भने म तयार छु भन्नुभएको छ। तर त्यो के हो भने मुली मान्छे भनेको फेरि पार्टी अध्यक्ष केपी ओली शर्मा हो, अरूले मिलाएर त मिल्दै मिल्थेन, त्यो तलको सेकेन्ड जेनेरेसनले मिलाएर मिल्थेन अनि अरू कसरी भने पनि हुन्थेन। माधव नेपाल त केपी ओली माधव नेपाल तयार हुँदाखेरि केपी ओली कमरले अब अध्यक्ष कमरले त्यति धेरै चाहिँ त्यसलाई अब भनौँ एक खालले चाहिँ स्वीकार्नु भएन, त्यो खालको बन्न सकेन।
त्यस कारण अब बाध्यता भयो उहाँलाई पनि कि धेरै पर पुगिसकेको थियो फेरि यो पर पुग्नुमा पनि माधव नेपाल एक्लै पर पुगेको होइन उहाँको पछाडि रहेका चाहिँ साथीहरू हुनुहुन्थ्यो जुन स्थायी कमिटीका सदस्य हुनुहुन्थ्यो स्थायी कमिटीको सर्वसम्मत निर्णयबाट मात्रै माधव कुमार नेपालले आफू अगुवाई गर्ने चाहिँ जिम्मा लिनुभएको मात्रै सम्भवतः चाहिँ यो जुन अहिले चाहिँ विधान पेस गर्नुभयो नि माधव कुमार नेपालले निर्वाचन आयोगमा पेस गरेको विधान अहिले चाहिँ जुन दसजना साथीहरू चाहिँ स्थायी कमिटीको केपिओलीको टिममा जानुभयो अथवा केपिओली विचारसम्म नेकपा एमालेमै बस्नुभयो उहाँहरू तयार गरेको विधान तर उहाँलाई के भयो धकेल्दै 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 अन्तिममा पुगिसकेपछि अनि त्यसपछि अब उहाँ त फर्काउनु भयो तर माधव नेपाललाई फर्काउन सक्नु भएन यसमा चाहिँ त माधव नेपालको भन्दा अहिले स्थायी कमिटीका साथीहरू जसले चाहिँ अहिले माधव नेपालको ठाउँ शासन छोडेर केपीहरूको साथ जान्छ उहाँहरूको ठुलो चाहिँ यसभित्र त ठुलो रहस्य छ र ठुलो बदमासी पनि छ म फेरि सुरुमै म भीमरावलकोमा त तपाईँले चाहिँ बनाएको विधान च्यात्मा आएको अहिले पार्टी विभाजनको निम्ति वैशाख महिना कुरा अन्तिमको कुरा हो यो पार्टी विभाजनको निम्ति तपाईँले चाहिँ विधान तयार गर्दै हुनुहुन्छ अरे म त्यसमा चाहिँ सहमत छैन म त च्यात्मा आएको तपाईँले विधान तयार गरेको अहिले भन्ने मान्छे मै उहाँको घरमा गएर त्यस कारण चाहिँ भीमरावलहरू चाहिँ अब तपाईँ भन्नुहुन्छ भनेदेखि चाहिँ भीमरावल नै त्यो व्यक्ति जसले चाहिँ शेरबहादुर देउवा प्रधानमन्त्री बन्नको निम्ति पहिला इच्छुक हुनुहुन्थेन यो कचिङ्गल नगरौँ अहिले चाहिँ एउटा स्मुथली जानुपर्छ राजनीतिक स्थिरता चाहिन्छ पाँच वर्ष चाहिँ अब केपिओलीले प्रधानमन्त्री भन्नुभएको थियो उहाँले हामीसँग कुरा गर्दाखेरि तर भीमरावलले चाहिँ उहाँको निवास बुढालीकण्ठ गएर माधव नेपाललाई पनि लैजाने अनि तपाईँ प्रधानमन्त्री बन्नुपर्छ केपिओ हटाउनै पर्छ भनेर चाहिँ प्रस्ताव गरेको उहाँहरूले अहिले गएर चाहिँ पार्टी विभाजन कमजोरी चाहिँ कमजोरी दिँदाखेरि चाहिँ अहिले पार्टी विभाजनको हस्ताक्षरमा माधव नेपालको एक नम्बरमा अरू थाई कमिटी देखिएन तर यो वातावरण चाहिँ हाम्रो थाई कमिटी पाउँदै ल्याउनु भएको यसमा म दुखी चाहिँ म अध्योपान्त यस विषयमा सम्पूर्ण जानकार छु म किनकि एक एक दिनको मसँग नोट डायरीमा छ म कुन दिन कुन नेताका भीमरावल कति पटक त्यहाँ बुढानीकण्ठ पुग्नुभयो अनि अरू नेताहरूलाई किन खोजिएन किन माधव नेपाललाई लतारेर लैजानुभयो अनि थाई कमिटीको चाहिँ सर्वसम्मत बैठकले गरेका निर्णयहरूको चाहिँ समय अवधि पनि मैले नोट गरेर राखेको छु त्यो सबै केपी ओलीलाई प्रधानमन्त्रीबाट हटाउनको निम्ति थाई कमिटीको सर्वसम्मत निर्णय छ जो थाई कमिटी भनेको एक नम्बरमा चाहिँ त्यसको प्रस्ताव गर्ने चाहिँ भीमरावल हो दोस्रोमा चाहिँ अश्लै साथी उहाँहरूले जसरी पनि केपी हटाउनुपर्छ भन्ने हो तर मेरो चाहिँ के थियो विश्लेषण भन्दाखेरि चाहिँ केपी ओलीलाई प्रधानमन्त्रीबाट हटाइसकेपछि अहिले अब चाहिँ देउबा पनि शेरबहादुर देउबा पनि त्यति इच्छुक देख्नु भएको छैन उहाँ इच्छुक हुनुबाट हटाइयो भनेदेखि पार्टी विभाजन हुन्छ किनकि चाहिँ अब समर्थन गरेको चाहिँ सरकारलाई यदि हामी चाहिँ संसदबाट भोट दिएन भनेदेखि त अब त्यो विघटित भएको संसद पुनर्स्थापना भयो भने पनि त्यो फेरि विघटनैमा जान्छ अनि शेरबहादुर देउबालाई चाहिँ यत्रो चाहिँ अब चाहिँ थाई कमिटीले सर्वसम्मत निर्णय गरेर हटाउने अनि त्यसलाई चाहिँ भोट दिएन भनेदेखि चाहिँ भोलि त्यो पनि गएपछि त भोलि गएर चाहिँ फेरि मध्यावधि कुरा हुन्छ त्यति बेला त पार्टी नफुटिकन त अरू विकल्पै छैन भनेर चाहिँ छलफल गरेर त्यसको चाहिँ विश्लेषण गर्ने मान्छे मै रघुपन्तसँग त्यो भनेको छु मैले चाहिँ रघुपन्तसँग त मैले जुन दिन चाहिँ असाढको 28 गते संसद पुनर्बाली र संसद पुनर्स्थापना र चाहिँ शेरबहादुर देउवा प्रधानमन्त्रीको निम्ति नाम आयो त्यसपछि मैले उहाँलाई गर्दाखेरि चाहिँ अब हाम्रो चाहिँ धेरै अप्ठ्यारो हुन्छ है यही कारणले पार्टी विभाजन हुनसक्छ है किनकि चाहिँ शेरबहादुर देउवालाई नटिकाउँदाखेरि यत्रो मेहनत गरेर ल्याएको चाहिँ संसद पुनर्बाली र प्रधानमन्त्री फेर्ने तपाईँहरूको कुरो चाहिँ लागु नहुने अनि फेर्दाखेरि चाहिँ के अरे उहाँलाई समर्थन गर्दाखेरि चाहिँ अब पार्टी नफुटेको समर्थन गर्न नमिल्ने हुनसक्छ त्यस कारण चाहिँ हाम्रो चाहिँ यो भोलि हारको चाहिँ सुरुवात र हाम्रो चाहिँ राजनीतिक रूपमा चाहिँ धेरै कमजोरी बन्ने अवस्था पनि आउनसक्छ भनेर भनेको थिएँ कि मैले चाहिँ रघुपन्तलाई त्यस कारण चाहिँ यो सबै कुरा के छ भन्दाखेरि चाहिँ यो एक्लै माधव नेपालले मात्रै गरेर त होइन हेर्नुहोस् है एक्लै निर्णय गरेर चाहिँ सारा लागु गरेको पनि होइन लतारेन हामी पनि लतारियौँ हामी के भन्दाखेरि चाहिँ 2071 सालको नौ महाधिवेशनपछि हामी माधव नेपाल विचार समूहमा लागेकै हो अब हुन त अब उहाँलाई 72 सिट भोट चाहिँ अब छाप लागेको थिएन केपी ओलीले जितेको 52 भोटले तर 72 भोट चाहिँ माधव नेपालको चाहिँ माधव नेपाललाई छैन अरू सबैलाई छ भोटको हिसाबमा फेरि उहाँ चाहिँ हारेको पनि होइन हुन्छ तर पनि अब परिणाम त मान्नु पऱ्यो त्यसपछिका दिनमा विचार समूहको हिसाबले उहाँसँग सँगै थियौँ हामीहरू जब 77 सालको पुष 5 गते संसद विघटन भयो त संसद विघटन हुँदाखेरि सबभन्दा ठुलो आपत्ति गर्ने मान्छे म हो किनखेरि संविधान लिँदाखेरि पनि म छु म संविधान सभाको सदस्य यो बिल्कुल गलत भयो संविधानमा व्यवस्था नभएको संवैधानिक व्यवस्था चाहिँ उल्लङ्घन गरेर यो चाहिँ संविधान च्यात्ने काम भयो
संविधान ध्वस्त गर्ने काम भयो। अब यो मुलुकमा राजनीतिक अस्थिरता सुरु हुन्छ र हामीले अब व्यवस्थालाई नै चुनौती दिँदैछौँ भन्ने मान्छे मैले, त्यस कारण चाहिँ त्यहाँ उहाँको पनि त्यही कुरा गर्नुभयो। त्यसको चाहिँ पक्षमा अथवा चाहिँ केपी ओलीले गरेको संसद विघटनको विपक्षमा हामी लाग्यो। अब के हुन्छ त, 10 बुँदे सहमति चाहिँ माधव कुमार नेपालले मान्दिन भनेर आयो विज्ञप्ति, त्यसपछि अहिले माधव नेपालले विज्ञप्ति गर्दाखेरि एउटा 10 बुँदे मात्रै कुरा छ, त्यसभित्र कारवाही कुरा कहाँ हो त, त्यसभित्र चाहिँ जेठ 2 मा सम्पूर्ण कुरा लागू हुने कुरा के हो त, 2077 साल फागुन 28 गते हामीले पनि कोही पनि केन्द्रीय कमिटीका सदस्यहरूलाई खबर नगरिकन एकलौटी रूपमा बसेको केन्द्रीय कमिटीको बैठकले केपी ओली शर्माले नेकपा माओवादीका साथीहरूलाई जुन प्रवेश गराउनु भयो, खाई कमिटी एकैचोटि बनाउनु भयो, त्यस विषयमा छलफल के त, यी सबै कुरा त त्यसमा आउनु पर्थ्यो। त्यही कुरा हो, 10 बुँदेमा असहमत होइन, तर थप कुराहरू 10 बुँदेपछि पनि त अरू कुरा निस्किए। 10 बुँदे भएको 2078 सालको असार 27 गते, त्यसपछि 28 गते अब केपी ओलीको बहिर्गमन भयो, अनि त्यसपछि गएर पनि नयाँ कुरा जन्मियो, त्यो पनि त्यसमा सम्बोधन हुनुपर्छ भन्ने मत माधव नेपालको भनाइ हो। 10 बुँदे मान्छु, तर अरू कुराहरू थप जटिलता सृजना भइसक्यो। अब हामीले जसरी चाहिँ 7 गते 78 सालको 7 गते संसद विघटन भयो र 9 गते संसद पुनर्वहालीको निम्ति सांसदहरूले चाहिँ सबै लागेर चाहिँ हामी 146 जना भएर संसद बिउँतर भनेर दियौँ, अब बिउँत्यो, अब यो बिउँतिसकेको संसदलाई के हो त, त्यो पनि त हुनु पऱ्यो नि त भन्ने उहाँको भनाइ हो। यी सबै कुरा भयो भने म एकताको निम्ति तयार छु भन्नुहुन्थ्यो, तर अब त्यो कुरा नगरिकन 10 बुँदे भन्ने, अब 10 बुँदेमा पनि त्यो अब नेकपा माओवादी केन्द्रबाट आएका साथीहरूको विषयमा के गर्ने, उहाँको भनेको त आज चाहिँ नेकपा एमालेको मात्रै 2075 G2 को बैठक बस्छौँ केन्द्रीय कमिटीको, अनि भोलिपल्ट चाहिँ अर्को बैठक बसेर फेरि माओवादी साथीहरूलाई पनि अनुमोदन गरिदिउँ, त्यो पनि तयार गर, म तयार छु। तर त्यो कुरामा चाहिँ सल्लाह हुन सकेन, केपी ओलीले मान्नु भएन, त्यसपछि गएर चाहिँ यो अवस्था। तर खास गरी अब अहिले दोष लाउँदाखेरि पदका निम्ति चासो राखेपछि अध्यक्ष, 2टा अध्यक्ष हुनुपर्ने र समानान्तर अध्यक्ष हुनुपर्ने भन्ने कुराहरू आइसकेपछि चाहिँ अहिले यहाँसम्म आइपुगेको हो भन्ने छ नि त, त्यो त्यसमा फरक केही छैन, यो दिए पनि हुन्थ्यो। हिजो हामीले 75 साल G3 गते अनि केपी ओली शर्मा र प्रचण्ड पुष्पकमल दाहाल अध्यक्ष हुनुहुन्छ भनेदेखि क्राइसिस नआएको भएदेखि अब महाधिवेशन टुङ्गिन्थ्यो, जब क्राइसिस आयो आखिर पार्टी फुट्ने अवस्थामा पुगेपछि केपी ओलीले त पार्टी फुट्न म दिन्न, बरु म अध्यक्ष दिन तयार छु भन्नु पर्दैन, त्यति भन्न नसक्ने। नौ महाधिवेशन दिनु ठिक छ, त्यसमा चाहिँ नौ महाधिवेशन कुरा सम्झेर अनि 2075 G3 गते किन ल्याएको त, नौ महाधिवेशन त्यो एकता गर्ने कहीँ भनेकै छैन, दुइटालाई अध्यक्ष बनाउनु भनेकै छैन, पार्टी एकीकरण कुरा गरेकै छैन, तालमेल गर्न सक्ने भनेको छ तर चाहिँ एकीकरण कुरो कहीँ गरेको छैन, तर परिस्थिति ल्याइदियो नि त। अनि हामीले एउटा चाहिँ यो त कुनै कुरान, एउटा कुनै महाभारतको ठेली अथवा कुनै चाहिँ एउटा धार्मिक वेद त होइन नि, यो त हाम्रो विधान हो, परिस्थिति अनुसार चेन्ज हुन्छ। त्यसमा अहिले कम्युनिस्ट पार्टीको भनाइ के अरे चाहिँ सिद्धान्त के हो भन्दाखेरि चाहिँ मार्क्सले भनेका छन् ठोस परिस्थितिको ठोस विश्लेषण गर्ने र त्यो देशको आवश्यकता अनुसारको कम्युनिस्ट आन्दोलनलाई र कम्युनिस्ट पार्टीलाई चाहिँ स्थापना गर्ने त्यो देशको अवस्था अनुसार। जस्तो त्यसमा के छ भन्दाखेरि अब म उदाहरण दिउँ, रुसमा अब त्यहाँ रुसमा पनि अब मार्क्सले चाहिँ प्रतिपादन गरेको सिद्धान्तमा आधारित कम्युनिस्ट व्यवस्था हो, त्यो ठाउँमा मजदुरहरूले चाहिँ आन्दोलन गरेर मजदुरहरूले चाहिँ क्रान्ति गरेर त्यहाँको चाहिँ कम्युनिस्ट पार्टी स्थापना भयो। चिनमा किसानले गरेर भयो, चिनमा किसान धेरै थिए, किसानले गरेर भयो, रुसमा धेरै मजदुर थिए, मजदुरले गरेर भयो। त्यही भएर हाम्रो कम्युनिस्ट पार्टीको सिद्धान्तले के भन्छ, मार्क्सवादले के भन्छ भनेदेखि त्यो देशको विशिष्टता अनुसार शासन व्यवस्था सञ्चालन गर्ने, कम्युनिस्ट आन्दोलनबाट शासन व्यवस्था गणतन्त्र स्थापना गरेर चाहिँ शासन व्यवस्थासम्म स्थापना गर्ने सञ्चालन गर्ने र समाजवादमा पुग्ने साम्यवादमा पुग्ने भन्ने मार्क्सवादको एउटा चाहिँ सिद्धान्त हो। अब त्यस्तै गरी अहिले पनि यदि केपी ओलीले चाहिँ पार्टी बचाउनको निम्ति म हर कुरा चाहिँ त्याग गर्न तयार छु र ठिक छ, म पनि एउटा अध्यक्ष 75 G3 गते जस्तै माधव नेपाललाई पनि कुनै हैसियत दिएर मैले चाहिँ जिम्मा दिन्छु भने के बिग्रन्थ्यो, अनि त्यसपछि कहाँ नभए भनेको छैन, केही भनेको छैन, घटनाक्रम ल्याइसकेपछि लिनु पऱ्यो। आज पार्टी विभाजनको अवस्था पुग्ने अवस्था पुगिसकेपछि त्यसको जिम्मेवार त केपी ओली हो नि त, उहाँ पार्टी अध्यक्ष हो, पहिलो जिम्मेवार उहाँको, मैले त उहाँलाई भेटमा पनि भन्ने गर्थेँ 70% कमरेडको अध्यक्ष कमरेड केपी ओलीको हो भनेदेखि अनि 30% माधव कुमार नेपाल झलना थना लगायतको चाहिँ टिमको, त्यस कारण चाहिँ प्रमुख जिम्मेवारी कमरेडको हुन्छ है। पार्टी विभाजन भयो भने त्यसको चाहिँ कारण कुनै विभाजन गर्ने मान्छे होइन, अध्यक्षको चाहिँ कमजोरीले त्यो खालको चाहिँ एक खालको चाहिँ त्यो कम्प्रोमाइज नभएको कारणले पार्टी फुट्छ,
त्यही भर चाहिँ अब के हुन्छ तपाईहरु समाजवादी भनेर हिन्नु भएको छ अब लाग्नु भएको छ गाउँ गाउँ डुल्नु भएको छ तर कार्यकर्ताहरु चाहिँ सबै केपी ओलीको होइन केही छैन त्यसमा त्यसमा चाहिँ केपी ओली केही छैन किनकि चाहिँ हिँड देखिन व्यक्तिगत रूपमा नेपाल एमाले भन्दा पनि व्यक्तिगत रूपमा चाहिँ केपी ओलीले कतिपय गरेका कार्यहरुले चाहिँ केपी ओली चाहिँ चाहिन्छ भन्ने खालको एउटा माहौल कसरी हेर्नुहुन्छ होइन केपी ओली यदि चाहिँ सक्षम ढङ्गले चाहिँ सरकार चलाइदिएको भएदेखि पार्टी चलाइदिएको भएदेखि दुई तिहाई मत ल्याएको सरकार बहुमतमा आयो बहुमतबाट अल्पमतमा गयो अल्पमत बहिर्गमन भयो अब तपाईँ केपी ओलीलाई के भन्नुहुन्छ हिजो 75 जेठ 3 गते उहाँले चाहिँ पार्टी एकता गर्नुभयो त्यो पार्टी एकता गएर चाहिँ मक्सिरको गएको चाहिँ 77 मक्सिर 6 गतेदेखि टुटेर अनि त्यसपछि अलग हुनुभयो त्यहाँदेखि तपाईँ के भन्नुहुन्छ तपाईँले दुईपटक केपिओले संसद विघटन गर्नुभयो दुईपटकै संसद चाहिँ उसले सरकारले चाहिँ सर्वदलले पुनर्वाली गर्यो तपाईँ के भन्नुहुन्छ यहाँनिर त के देखिन्छ कमजोरी चाहिँ धेरै अब चाहिँ केपिओ नेपाल समूहले बाध्य बनायो भन्ने हो त्यसमा चाहिँ म एकदम तपाईँहरूसँग चाहिँ प्रश्न र असहमति के व्यक्त गर्छु भन्दाखेरि हेर्नुहोस् अब केपी ओलीले सरकार चलाएको बेलामा अनि केपी ओलीले त्यहाँ नियुक्ति गर्नुभएको अर्थमन्त्री युवराज खतिवडालाई अनि 51 सालको सरकार जस्तै लोकप्रिय बजेट ल्याउनको निम्ति अनि उहाँलाई चाहिँ खाटखुद्दा बाँध्न कोही नेता गएको थियो उहाँ ल्याउन सक्नुहुन्थेन उहाँसँग चाहिँ सारा सुरक्षाकर्मीहरू थिए सारा उहाँसँग चाहिँ कर्मचारी संयन्त्र थियो उहाँसँग अर्थ मन्त्रालय लगायतको गृह मन्त्रालय सबै उहाँसँग उहाँको हातमा थियो अनि उहाँले चाहिँ चलाउन नसक्ने अनि त्यसपछि गएर चाहिँ मलाई काम गर्न दिएनन् भनेर भन्न पाइन्छ काम गर्न नसकेको काम गर्न नदिएको अनि ल देखाउनुहोस् माधव कुमार नेपालहरूले कुन बजेटमा अवरोध खडा गर्नुभयो कुन काम ल्याउँदाखेरि हो एउटा दुइटा चाहिँ छन् जस्तो 2077 सालको जेठ वैशाख 7 गते 8 गते ल्याएको अध्यादेशमा उहाँहरूको विरोध र एउटा गुठी विधेयकमा विरोध र एउटा संचारसँग सम्बन्धित ऐनमा विरोध र त्योदेखि बाहेक केही विरोध देखाउनुहोस् छैन त्यस कारण त यो सबै मनगढन्ते त्यो चाहिँ मनको लड्डु घिउसँग खानेकुरा हो यो चाहिँ केपी ओलीले मैले काम गर्नको निम्ति पाइनँ र चाहिँ मलाई अवरोध गरेँ भन्ने चाहिँ ठाउँ छैन किनखेरि सेना उहाँको हातमा छ पुलिस उहाँको हातमा छ कर्मचारी संयन्त्र उहाँको हातमा छ अख्तियार उहाँको हातमा छ अनुसन्धान विभाग अझै प्रधानमन्त्रीकै कार्यालय राख्नु भएको छ सतर्कता उहीँले राख्नु भएको छ अनि त्यसपछि सबै कुरा अर्थ मन्त्रालय उहाँको हातमा छ अर्थमन्त्रीलाई आफूले छोनेको मान्छे ल्याउनु भएको छ अनि त्यसपछि काम गर्न पाइनँ भन्नुहुन्छ गठबन्धन टिक्ने कुरो चाहिँ परिस्थिति कुरा हो सुन परिस्थितिको कुरा हो त्यसमा चाहिँ के छ भनेदेखि लथालिङ्ग भइहाल्नुहोस् चाहिँ केपी ओली प्रधानमन्त्री भएपछि उहाँले हामीले सोचेको त यस्तो थिएन धेरै राम्रो हुन्छ भन्ने सोच्थ्यो आज 2072 आश्विन 3 गते जुन संविधान आयो यो संविधानको पहिलो चरणको चाहिँ हामीले निर्वाचन 2074 सालको स्थानीय निर्वाचनलाई आषाढको 11 गते गऱ्यौँ र चाहिँ सङ्घीय र चाहिँ प्रदेशको हामीले चाहिँ मक्सिरको 11 र 21 गऱ्यौँ यो 5 वर्ष पुरानोको लथालिङ्ग हेर्नुहोस् त कर्णालीमा कहीँ फ्लोर तर्सिया छ कसैलाई हटाउनलाई चाहिँ त्यहाँ चाहिँ अविश्वास प्रस्ताव दर्ता गरेका छ सुदूरपश्चिम हेऱ्यो भनेदेखि त्यही खालको चाहिँ एकदम पुरै चाहिँ बिजुलिएको अवस्था छ हेर्नुहोस् गण्डकी प्रदेश चाहिँ भएको चाहिँ पृथ्वी सुब्बा गुरुङ जस्तो मान्छे हट्न पर्या छ अब यहाँ लुम्बिनी हेर्नुभयो भने शङ्कर पोखरेललाई हटाएर चाहिँ अब अहिले नेकपा माओवादी केन्द्रबाट चाहिँ मुख्यमन्त्री बन्नुभएको छ यो सबै हेर्नुभयो भनेदेखि चाहिँ त यसमा त ठुलो कमजोरी भयो हेर्नुहोस् चाहिँ है गठबन्धन त्यही कारणले आएको अहिले बचाउनुको निम्ति अझै पनि नेपालमा राजनीतिक स्थिरताको निम्ति गठबन्धनबाट भए पनि बनाऊँ भन्ने खालको सोचाइका छ त आएको छ कति दिन चल्छ कहिलेसम्म जान्छ के हुन्छ भन्ने कुरो त्यो त भोलिको भविष्य नै राम्रो तपाईँ अहिले समाजवादीमा जानु तपाईँको पारिवारिक दबावको कारण होइन होइन मेरो पहिला मैले माधव कुमार नेपालको एजेन्डा बोकेर हिँडेको चाहिँ 2071 सालको 9औं महाधिवेशनबाट हो अनि उहाँकै टिममा बसेर म केन्द्रीय कमिटी सदस्य पनि भएको थिएँ र 2077 सालको पुष 5 गते जब चाहिँ केपी ओलीले संसद विघटन गर्नुभयो त्यसपछि चाहिँ झन् म त्यसपछि यो बेठीको भनेर चाहिँ माधव नेपालको एजेन्डा त्यही बन्यो उहाँको एजेन्डामा सहमत भएर अनि उहाँसँगसँग हिँडेको र अहिले पनि म के पार्टी एकताको निम्ति दबाब दिने हुनसक्छ अब होइन हार जितको कुरा होला एउटा चुनाव होला दुईवटा चुनाव होला छन् त हिजो चाहिँ केपी ओली शर्मा र पुष्पकमल दाहालको हेर्नुभयो भने आकाश जमिनको भन्छ नि
आकाश पाताल को भन्नुभयो त्यो वहाँ पेउडा सुम पाताल में थी कार्यान्तिक हिसाब से एउटा आकाश में थी तर आज धरती में तो मिल्यो त 75 साल जेठ 3 गते अनि यसै गरी तपाईको 2054 साल को फागुन 21 गते फुटेको चाहिँ वामदेव को पार्टी अनि त्यो 2058 साल को जेठ 3 गते हुँदा नहुँदै मिल्यो त यस्तो त हुन्छ नि ठूलो असम्भव छैन तर के हो भने मुख्य कुरा मुख्य मान्छेहरुले चाहिँ अहिलेको परिस्थिति के हो र जनताको यो मुलुकको आवश्यकता के हो अब एमसीसी के हुन्छ तपाईहरु सत्तामा हुँदा सम्म एमसीसी एमसीसी को बारेमा अहिले हामीले चाहिँ प्रस्ताव आको छैन हो अब यसमा चाहिँ के हो प्रस्ताव आको छैन अब मात्र के हो र के हो भन्दाखेरि चाहिँ हाम्रो नेकपा एमाले पार्टी सबलो हुँदैको वक्तमा झलनाथ खनालको अध्यक्षतामा हाम्रो एउटा चाहिँ उ पनि बनेको थियो कार्यदल पनि बनेको थियो नेकपा भइसकेपछि त्यो रहेछ है त्यसकारण चाहिँ अब ती सबै कुराहरु अब छलफल को विषय रो प्रतिवेदन पीछे मैं निर्णय होते अभी तत्काल के भन्न सकने अवसर पास को निर्ती तो छलफल होता भर्खर प्रस्ताव पेश भैस ये हुबहू पास हो भाई तर इसको निम्ती कई परिमाजन करने अगर आयो समय यहाँ धीरे धन्यवाद दिन चाहूँ यहाँ यहाँ को नया यात्रा चाहे शुभ रहोस् सुखद रहोस् यही हम कामना अंतिम में भाई अरुण मत के भन्दाखेरि म कम्युनिस्ट पार्टी का संपूर्ण कार्यकर्ता साथीहरुलाई अलि मूल्यांकन गर्नुस् विश्लेषण गर्नुस् हिजोको परिस्थिति कम्युनिस्ट पार्टी पद्धति में विधि में चले कि चलेन हाम्रो लेनबाई संस्था सिद्धान्तले के भन्छ त्यो अनुसारको चले कि चलेन भन्ने कुरा त अलिकति पार्टी का कमरेडहरुलाई पनि मेरो चाहिँ अलिकति अनुरोध छ अलिकति विश्लेषण गर्नुस् भन्ने कुरो अब यो हुन सक्छ अब चाहिँ एउटा एक खालको चाहिँ र्युमर हुइम लिएर आएर चाहिँ हुइमको पछाडी लाग्ने अब अलग दबदबा तो यहाँ हई तेस में दबदबा में चाहे कोई भी नलाग्न न मेरे को नलाग्न कसई को पच्चीस नलाग्न कसई को दबदबा नलाग्न तर यथार्थ के हो कम्युनिस्ट आंदोलन बचाने को निम्ति तबर को नेकपा एमालेक कार्यकर्ता नेकपा एकीकृत समाजवादी का कार्यकर्ता को जिम्मेवारी हो इस कारण कम्युनिस्ट आंदोलन बचाने को निम्ति तब कतिपय ठाव में कठोर निर्णय कर पर्ला कतिपय दबाव भी आउला इस विषय में तब स्वतंत्र बनो सही विश्लेषण कर मेरे अनुरोध यतिन्जेल तपाईले नेपाल कम्युनिस्ट पार्टी नेकपा एकीकृत समाजवादीका केन्द्रीय सदस्य पाल्पा क्षेत्र नम्बर 2 का संघीय सांसद सोमप्रसाद पाण्डेलाई सुन्नुभयो तपाईलाई कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षा गरिरहेका छौं भोली खबर .com अन्तर्गत गरिएको यो कुराकानीमा उहाँले अहिलेको राष्ट्रिय राजनीतिक परिवेशका विषयमा विश्लेषण गर्नुभएको छ यसै विषयमा तपाईलाई के कस्तो लागेको छ सल्लाह सुझाव र प्रतिक्रिया समेत दिन नभुल्नु होला भन्दै हाम्रो यो गण्डकी बेसी मिडिया प्रणालीद्वारा सञ्चालित भोली खबर .com लाई लाइक शेयर र सब्स्क्राइब गरिदिनुहुन समेत अनुरोध गर्दै यतिन्जेल हाम्रो च्यानल हेर्नु भएकोमा यहाँहरु सबैलाई हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु धन्यवाद।